नमस्कार, फ्यामिली सपोर्ट किचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हजुरहरूको लागि चिकन ब्रेड पिज्जाको रेसिपी लिएर आएको छु। विशेष गरी यो दिउँसोको खाजाको रूपमा पनि खान सकिन्छ। यो बनाउन एकदमै सजिलो छ। यसलाई लगभग 5 देखि 10 मिनेट भित्रैमा बनाउन सकिन्छ। यदि हाम्रो भिडियो मन परेमा हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। ब्रेड पिज्जा बनाउनको लागि ब्रेड, चिज, बटर, पार्मेजान चिज, टोमेटो केचप, पहेँलो सिमला मिर्च, चिकन स्लाइस र मैले ताबास्को सस लिएको छु। यदि ताबास्को सस छैन भने रेड चिल्ली पाउडर वा रेड चिल्ली सस जे युज गर्दा पनि हुन्छ। चिकन स्लाइस सते गर्नको लागि तेल राख्ने र चिकन खनाई यसलाई सते गर्नुहोस्। चिकन स्लाइस गर्दा चिकन चाँडो पाक्ने र पिज्जाको वरिपरि राख्दा धेरै स्पेसमा राख्न सकिन्छ। हल्का टर्मेरिक पाउडर राख्नुहोस् र चलाउनुहोस्। त्यसपछि साल्ट, ब्ल्याक पेपर र हल्का मसला राखी राम्ररी चलाउनुहोस्। 4 पिस स्लाइस ब्रेड निकाल्नुहोस् र यसलाई एउटा भाँडामा फैलाउनुहोस्। पिज्जा सस बनाउनको लागि मैले यहाँ टोमेटो केचप युज गर्नेछु। तपाईहरूले रेडिमेड पिज्जा सस पनि युज गर्न सक्नुहुनेछ। 6 चम्मच टोमेटो केचप खनाउनुहोस्। त्यसपछि 2 टेबल स्पुन पार्मेजान चिज एड गर्नुहोस् र स्वाद अनुसार ताबास्को सस वा रेड चिल्ली सस एड गर्नुहोस्। यसरी बनाएको ससलाई राम्ररी मिक्स गर्नुहोस्। यसरी मिक्स गर्दा सस झनै मिठो हुन्छ। पिज्जाको सस र चिकन रेडी भएपछि एक साइडबाट बटर स्प्रेड गर्नुहोस्। एक साइडबाट मात्रै। यहाँ मैले सल्टेड बटर युज गरेको छु। बटर चारै पिसमा लगाइसकेपछि ध्यान दिनुपर्ने कुरा के छ भने यसलाई फ्राई प्यानमा ढाकेर पकाउँदा एकदमै मधुरो आँचमा पकाउनु पर्छ, नत्र चाँडो जलेर कालो हुन्छ। साइड चेन्ज गर्नुहोस्। त्यसपछि पिज्जा सस स्प्रेड गर्नुहोस्। पिज्जा सस बराबर चारैतिर राम्ररी लाग्नुपर्छ। पिज्जा सस राम्ररी लगाइसकेपछि यसमा सते गरेको चिकन चारैतिर राख्नुहोस्। यहाँ मैले 4 पिस ब्रेडमा सबैमा चिकन सते गरेको चिकन राखिसके। अब यसमा पहेँलो लच्छा अर्थात् लामो लामो पिस काटेको सिमला मिर्च अर्थात् येलो लामो काटेको बेल पेपर राख्नुहोस्। यदि मिल्छ भने रेड बेल पेपर पनि यसमा एड गर्न सकिन्छ, तर मैले यहाँ येलो बेल पेपर मात्रै युज गरेको छु। 4 पिस ब्रेडमाथि सबैमा येलो बेल पेपर राखिसकेपछि अब यहाँ ओनियन पनि सेम तरिकाले राख्दै जानुहोस्। ओनियन राखेर सकेपछि यसमाथि मिक्स चिज 4वटै पिसमा राम्ररी बराबर हिसाबले राख्नुहोस्। मिक्स चिज राम्ररी राखेर सकेपछि यसमाथि ओलिभ ओइल राख्नुहोस्। पिज्जामा ओलिभको पिस राख्ने गरिन्छ, तर मैले यहाँ ओलिभ ओइल युज गरेको छु। त्यसपछि ओरिगानो माथिबाट छर्केर राख्नुहोस्। यदि तपाईँलाई ओरिगानो पिज्जा ससमा एड गर्न मन लाग्छ भने पिज्जा ससमा एड गर्दा पनि हुन्छ। बनाएको ब्रेड पिज्जालाई पकाउनको लागि फ्राई प्यानमा राख्नुहोस् र मधुरो आँचमा ढाकेर 5 देखि 7 मिनेटसम्म पकाउनुहोस्। पकाउँदा आगोको आँच एकदमै कम हुनुपर्छ, नत्र पछाडिपट्टि कालो हुने सम्भावना बढी हुन्छ। चिकन ब्रेड पिज्जा पाकिसकेपछि मैले निकाली यहाँ माथिबाट बर्नरले हल्का पोलेर रेडी गरेको छु। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।
आशा गर्दछु कि आजको भिडियोबाट हजुरहरूलाई घरमा नै चिकन ब्रेड पिज्जा बनाउन हेल्पफुल हुनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। विल यु सी सुन नेक्स्ट भिडियो। नमस्ते, बाइ।